हेलो साथीहरु नमस्ते। टेक्निकल चुलबुल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। विभिन्न टेक्निकल विषयमाथिको भिडियो लिएर आउने क्रममा आज पनि तपाईहरुमाझ मैले एउटा कोभिड-19 को भ्याक्सिन हानेको क्युआर कोड चाहिँ कसरी निकाल्न सकिन्छ भनेर उक्त भिडियो म तपाईलाई लिएर आएको छु। तपाईले नि यो भिडियो हेरेर चाहिँ तपाईले आफ्नै घरमा बसी तपाईको मोबाइल ल्यापटपबाट चाहिँ क्युआर कोड पेच्न सक्नुहुन्छ। साइबर लगायत कम्प्युटर सेन्टरहरुमा गएर तपाईले 1500 घटिमान पर्छ। यो खर्च चाहिँ बचाउन सक्नुहुन्छ। तपाईले आफै यो भिडियो हेर्दै तपाईले डकुमेन्ट भ्याक्सिन हानिसकेपछि डकुमेन्ट हेर्दै तपाईले यो फर्म एप्लाई गर्नुभयो भनेदेखि चाहिँ तपाईले मज्जाले सक्नुहुन्छ। यो भिडियो हेर्नुहोस् र तपाईले पनि मज्जाले आफै बनाउन सक्नुहुन्छ। बेकारमा 1500 तपाईको बचत हुन्छ, खाजा खर्च हुन्छ, अन्य रिचार्ज खर्चहरु हुन सक्छ। म तपाईलाई सिकाउन गइरहेको छु। सर्वप्रथम त तपाईले तपाईको मोबाइलबाट चलाउनुहुन्छ। मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोस्। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले मैले यहाँ स्क्रिनमा पनि देखिराख्नु भएको छ। म तपाईले स्क्रिनको साइडमा राखिदिन्छु। भ्याक्सिन mohp.gov.com भनेर रिक्वेस्ट फर्म भनेर यहाँ देख्न सक्नुहुन्छ। तपाईले स्क्रिनशट गरी हेर्नुलाई यो वेबसाइटमा तपाई चाहिँ जानुपर्ने हुन्छ। यो वेबसाइटमा गइसकेपछि यहाँ देख्नुहुन्छ कोभिड-19 को पूर्ण खोपको विद्युतीय प्रमाणीकरणको आवेदन फारम भनिरहेको छ। यो फारममा चाहिँ तपाईले क्लिक गरेर भर्नुहुन्छ। यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ प्रमाणीकरणको स्थिति भनेको छ। तपाईले कहीँ नगई मैले टिक दिएको छु यहाँनिर क्लिक गर्न सक्नुहुन्छ। भाषा चेन्ज गर्न पनि सक्नुहुन्छ। तपाईले ल्याङ्ग्वेज नेपाली इंग्लिश लाउन सक्नुहुन्छ। तर सजिलो तपाईले नेपालीमै हुन्छ, नेपाली लाउन सक्नुहुन्छ। तपाईले डेस्कटप साइट नै खोल्नुपर्ने हुन्छ। डेस्कटप साइट खोलिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सजिलो हुन्छ तपाईलाई। त्यसपछि तपाईको सम्पूर्ण विवरणहरु तपाईले आफै बुझिहाल्नुहुन्छ यहाँनिर। तर तपाईको फिक्स कुनै पनि मिस्टेक नभइकन तपाईले यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यदि मिस्टेक भयो भनेपछि तपाईलाई समस्या आउन सक्छ। क्युआर कोडै मिस्टेक हुन्छ। बरु ट्राई गरी तपाईले हेरेर डकुमेन्ट हेरेर एकदमै मजाले गर्न सक्नुहुन्छ। फर्स्ट नाम लास्ट नाम रहेको छ। मिडियम नाम छ भने मिडियम पनि लेख्न सक्नुहुन्छ। छैन भनेदेखि फर्स्ट र लास्ट नाम लेखेर यो फर्म फिलअप गर्दै जानुहोस्। मैले जसरी गर्छु तपाई पनि यसरी नै गर्नुहोस्। महिला पुरुष देखाइरहेछ। महिला पुरुष के हो तपाई छान्नुहोस् र भाषा छ, लिङ्ग तपाईले यहाँनिर भनिरहेको छ प्रदेश हो। यो चाहिँ प्रोभिन्सी भनेको प्रदेश हो। कुन प्रदेशमा हुनुहुन्छ त्यही प्रदेश ठ्याक्कै चेन्ज गर्नु। बागमती, गण्डकी जस्तै मैले यहाँ चोइस गरिसकेको छु बागमती भनेर चोइस गरे। तपाईको कुन हो त्यही हो। अनि जिल्ला पनि तपाईले चेन्ज गर्नुहुन्छ। जिल्ला तपाईले अप्सनमा त्यही देखाउँछ, खोज्न सक्नुहुन्छ। नभए सर्च बारमा गएर सर्च गर्न पनि सक्नुहुन्छ। जस्तै काठमाडौँ मेरो वार्ड नम्बर 2 हानिसके। टोल अथवा टोल बस्ती पनि तपाईले पनि उल्लेख गर्नुपर्ने हुन्छ। कहाँनिर बसोबास गर्नुहुन्छ, तपाईको डकुमेन्टमा के छ त्यही अनुसारले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि मोबाइल नम्बर पनि रहेको छ। तपाईको मोबाइल नम्बर हान्न सक्नुहुन्छ। करेक्ट मोबाइल नम्बर तपाईले बोकिराखेकै मोबाइल नम्बर हान्नुपर्ने हुन्छ तपाईले। त्यसपछि विदेशको लागि जाँदै हुनुहुन्छ अथवा अन्य केहीको लागि बेच्नु भएको तपाईले त्यसकै लागि हान्न हुन्छ। तत्काल विदेश जाँदै हुनुहुन्छ भनेर सोधिरहेछ। तत्काल विदेश जाँदै हुनुहुन्छ भनेदेखि विदेश जाँदैछुमा नै क्लिक गर्नुहोस्। मैले जाँदैछुमा क्लिक गरिदिएको छु र परिचयको प्रकार भनेको छ छान्नुहोस्। तपाईले के आफ्ना सिटिजनशिप अथवा पासपोर्ट छ जे छ त्यही। मेरो पासपोर्ट छ, पासपोर्ट नै छान गरे। पासपोर्टको तपाईको डेट एन्ड पासपोर्ट नम्बर मागिरहेछ तपाईलाई। पासपोर्ट नम्बर फिलअप गर्नुहोस्। तपाईको एकदम एकुरेट पासपोर्ट नम्बर जारी गरिएको सबैको नै मोबाइल डिपार्टमेन्ट पासपोर्ट नै हुन्छ। यसमा चाहिँ तपाईले अब जारी गरिएको मिति भनेको छ। जारी गरिएको मितिमा चाहिँ तपाईले विक्रम सम्वतमा नहानिकन तपाईले इसमा हान्नुपर्ने हुन्छ डेटमा। जस्तै कहिले बनाउनु भएको तपाईको पासपोर्ट त्यही पछाडिपट्टि तपाईको पासपोर्ट नै हुन्छ त्यही हान्नुहोस्। नेपाली डेट नहान्नुहोस्, इङ्ग्लिस डेटमा हान्नुहोस्। त्यसमा सजिलो हुन्छ। इङ्ग्लिस डेट नै म्याच गर्छ तपाईलाई त्यहाँनिर छिटो काम हुन्छ तपाईको। र डेट एन्ड बर्थ पनि हान्नुहोस् तपाईको कति के हो। मेरो हानेको छु। पुरा भएको उमेर तपाईले आफै त्यही देखाइहाल्छ परेन। तपाईको के छ त पेशा चाहिँ त्यसमा मैले वैदेशिक रोजगार भनेको छ। अन्य किसान खेती किसान स्टुडेन्ट हो भने तपाईको अप्सन हुन्छ।
त्यहाँ पनि हेर्न सक्नुहुन्छ। बैंक वित्तीय संस्था व्यापारी जाला मजदुर कूटनीति के हो तपाईँले त्यसमै सर्च गर्न सक्नुहुन्छ। अन्य विवरण भनेको छ तपाईँ जाति जनजाति मधेसी मुस्लिम दलित कुन वर्गमा पर्नुहुन्छ पिछडिएकोमा त्यही आफ्ना चेन्ज गर्नुहोस्। त्यसपछि तपाईँको यहाँनिर चाहिँ इमेल मागिरहेको छ। तपाईँको इमेल छ भने दिँदा हुन्छ। यदि तपाईँसँग इमेल नम्बर छैन इमेल आइडी छैन भनेदेखि इमेल आइडी नदिँदा पनि तपाईँको फरक चाहिँ पर्दैन। हालको स्थिति छान्नुहोस्। तपाईँको भनेको छ सामान्य स्थिति नै छान्नुहोस्। तपाईँको मैले फर्म कसरी फिलअप गरेपछि त्यही अनुसारले तपाईँले गर्दै अपाङ्ग छ छैन क्लिक गर्नुहोस्। अथवा तपाईँको स्थिति कस्तो छ। खोपको विवरण भनेको चाहिँ कुन खोप हान्नुभएको छ तपाईँले पहिलो डोज जस्तै मैले जोन्सन हान्छ जोन्सन लेखेँ। तपाईँले कुन हाल्नुहुन्छ ब्याच नम्बर तपाईँको कार्डमा हुन्छ। भ्याक्सिन हानेको कार्डमा नै हुन्छ ब्याच नम्बर भनेर लेखा हुन्छ। यहाँनिर तपाईँले ब्याच नम्बर हाल्नुहोस्। त्यसपछि यहाँनिर देख्नुहुन्छ खोप लगाएको मिति भनेको छ। खोप लगाएको चाहिँ ठ्याक्कै मिति कति हो त्यही छान्नुहोस्। प्रदेश नम्बर कहाँ हान्नुभयो त तपाईँले खोप कुन प्रदेश नम्बरमा हान्नु हो त्यही प्रदेश नम्बर छनौट गर्नुहोस्। त्यसपछि जिल्ला छनौट गर्नुहोस्। जिल्ला छनौट गरिसकेपछि तपाईँको गाउँपालिका अथवा नगरपालिका महानगरपालिका कुन हो त्यो पनि तपाईँले छान्नुपर्ने हुन्छ। त्यसपछि खोप केन्द्र तपाईँको यहाँ देखाएको हुन्छ। मैले नेपाल पुलिस हस्पिटल हालेको त्यहीँनिर चुज गरिरहेको छु। त्यसपछि तपाईँको यहाँ तल देखाएको हुन्छ तपाईँको पास फोटोको प्रतिलिपि हाल्नुहोस् भनेको छ। तपाईँले फोटा खिचेर पास फोटोको तपाईँको चाहिँ यो खाले पास फोटो चाहियो। एकदम नर्मल साइजमा तपाईँको पास फोटोकपी यो र भ्याक्सिन हानेको तपाईँको उक्त कार्डलाई चाहिँ तपाईँले 60-100 kbA भन्दा मुनिको चाहिँ पोस्ट गरिसकेपछि तपाईँ प्रोसेसमा जानुहोस्। प्रोसेसमा गए तपाईँको यस्तो इन्टरफेस देखिन्छ। यहाँनिर तपाईँले देख्नुहुन्छ कोड एउटा यो कोड चाहिँ तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ। पछि तपाईँको क्युआर कोड भयो भएन के कस्तो भयो भनेर यहाँतिर मैले मेटाइरहेको छु। यो कोड सुरक्षित राख्नुहोस्। तपाईँले चेक गर्न डेट एन्ड बर्थ र यो लगाएर तपाईँको क्युआर कोड आयो आएन भनेर चेक गर्न सक्नुहुन्छ। त्यहीबाट नि तपाईँले क्युआर कोड। हवस् त साथीहरू आजको लागि भिडियो यति नै। हेरेर तपाईँले पनि उक्त क्युआर कोड बनाउन सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा नि तपाईँहरूले यस्तै भिडियो पाउनुहुन्छ भन्दै आजको लागि छुटौँ। हवस् त साथीहरू थ्याङ्क यू भिडियो